दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। अहिले विश्व कोभिड-19 को मारमा छ र नेपाल पनि यो मारबाट अछुतो छैन र हाम्रा युवाहरू, तमाम युवाहरू अहिले विदेशका विभिन्न ठाउँहरूमा अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँहरूको उद्धार गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी सरकारको छ र प्रतिपक्षी दल के गर्दैछ, सरकारमा रहेको सबैभन्दा ठुलो दल नेकपा र नेकपाले किन एक्सन लिन सकिरहेको छैन, हाम्रा युवाहरूलाई किन उद्धार गर्न सकिरहेको छैन, एउटा ठुलो समस्याको विषय बनेको छ। र अर्को कुरा सीमानाको विषय पनि छ र गम्भीर विषय, यी दुईवटा गम्भीर विषय यो चुनौतीबाट हामी माथि उठ्नुपर्ने देखिएको छ। र हामीसँग अहिले नेपाली कांग्रेसका प्रभावशाली युवा नेता दिनेश कोइराला छ र त्यसै गरी नेकपाकै युवा नेत्री सुनिता बराल म्याम, हामी म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। हजुर, र अलिकति युवाको विषयलाई हामीले केन्द्रमा राख्नुपर्ने देखिएको छ। जस्तो अहिले हामीले विश्वको कुरा गर्ने भने 53,28,369 जनामा भाइरस संक्रमण देखिएको छ र नेपालको केस आज मात्रै 584 जनामा देखिएको छ। 3 जनाको मृत्यु भइसकेको छ नेपालमा मात्रै पनि। र तपाईको विश्वभरिको कुरा गर्ने हो भने 3,40,421 जनाको मृत्यु भइरहेको छ। र अब देशमा बेरोजगारीता बढ्ला भन्ने समस्या त लगभग निश्चितै छ हैन। युवालाई भित्र ल्याउनु पर्ने समस्या ठुलो छ। सुनिता म्याम, सरकारले गर्न नसकेको यो कुरामा चाहिँ किन अलिकति ढिलो? अहिले चाहिँ कस्तो छ भने ढिलो त भइरहेको छ समयसँग जोडेर हेर्दा। तर हामी यो कामको लागि तयारी थियौँ कि थिएनौँ भन्दा यो एउटा भवितव्यको रूपमा आएको समस्या हो। त्यसकारणले हामी यो कामको लागि तयारी थिएनौँ। राज्य सरकारको तर्फबाट या हामी सबै कोही पनि मनोवैज्ञानिक रूपमा पनि तयार थिएनौँ र भौतिक रूपमा पनि तयार थिएनौँ। यो कुरा सत्य हो। त्यसकारणले अहिले चाहिँ विश्वभरिबाट 12-13 लाख भन्दा बढी युवाहरूलाई नेपाल फर्काउनु पर्ने यो अवस्था छ र नेपाल फर्काउने कुरा एउटा विषय हो। यो आफैमा एउटा गर्नै पर्ने दायित्वको विषय पनि हो। नागरिकको जीवन रक्षा हरेक देशका सरकारको दायित्वभित्र पर्छ। तर त्यो सँगसँगै अर्को सत्य कुरा के हो भने उनीहरूलाई फर्काउने कुरा मात्रै आजको विषय होइन। उनीहरूलाई फर्काएर यहाँ सुरक्षित साथ राख्ने, नेपालमा ल्याएपछि कम्तीमा 15 दिन क्वारेन्टाइनमा राख्ने, उनीहरूलाई परीक्षण गर्ने र स्वस्थ जीवनका साथ नेपालमा राख्ने, बाँच्न पाउने कुरालाई सुनिश्चित गर्ने कुरा पनि अर्को कुरा छ। र सँगसँगै अर्को कुरा के जोडिएको छ भने जो अहिले नेपालमा हुनुहुन्छ उहाँहरूका परिवारहरू, उहाँहरूलाई पनि सुरक्षित बनाउने कुरा पनि राज्यको दायित्वभित्र पर्छ। राज्यको दायित्व। थ्यांक यू सुनिता म्याम। दिनेश कोइराला सर र नेपाली कांग्रेस सुतेको हो अहिले, किन भन्देखि तपाईँ अब हेर्नुभयो सरकारकै चाहिँ उहाँको नेकपाकै सरकार रहेको छ। उहाँले भनिसक्नुभयो तत्काल अब हामीलाई चुनौती भएको छ, ठुलो समस्या छ, ल्याउन सकिने अवस्थाको सिर्जना छैन भन्ने कुरो त तपाईको हलमा प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ केही दिन अगाडि मात्रै, नीति तथा कार्यक्रमकै विषयमा कुरा गर्दै गर्दा। धन्यवाद एसबीजी। मलाई के लाग्छ भने अहिले नेपाली कांग्रेस सुतेको भन्दा पनि अहिले यतिखेर नेपाली कांग्रेसले जुन भूमिका निर्वाह गरिरहेको छ यो यतिखेर अत्यन्त महत्त्वपूर्ण र जिम्मेवार तरिकाले भूमिका निर्वाह गरेको छ। मलाई लाग्छ जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेको छ। अहिले यही कोरोनाको जुन समस्यामा पनि जुन सरकारले एउटा घोषणा गर्यो राहत कोष निर्माण गर्ने, मलाई लाग्छ पहिलो दल नेपाली कांग्रेसकी 50 लाख रुपियाँ त्यो खातामा जम्मा गर्ने। र अहिले यो सिमानाको उसमा पनि मलाई लाग्छ सायद सत्ताधारी पार्टीका नेताहरूले त्यसरी बोलेको छैनन्, तर हामी प्रधानमन्त्रीसँग हाम्रो धेरै असहमति छन्, तर सिमानाको सवालमा हामी प्रधानमन्त्रीसँग छौँ भनेर स्पष्ट कांग्रेस नेताले भन्नुभएको छ। म यतिखेर कांग्रेसको भूमिकाप्रति चाहिँ म सन्तुष्ट छु। तर मलाई के लाग्छ एचपीजी भने समग्र हाम्रो पार्टीहरू, हाम्रो दलहरू हिजो चुकेकै छन्। हरेक राजनीतिको परिवर्तनपछि कुनै सपना भएन, कुनै दलमा पनि कुनै नेतामा पनि कि राजनीतिक परिवर्तनपछि यो मुलुकलाई मैले कसरी लैजाने, कि राष्ट्र र राष्ट्रियतालाई हितमा राखेर कुनै पनि सरकारले तपाईको एउटा प्लानिङ गर्न सकेन, सपना पूरा गर्न सकेन। जसरी हाम्रो महामना बिपीले भन्नुहुन्थ्यो उहाँसँग एउटा सपना थियो, तर दुर्भाग्य के भइदियो भने बिपीसँग सपना थियो, समय भएन। अहिलेका हाम्रो नेतृत्ववर्गहरूसँग समय प्रशस्त भयो तर सपना भएन र लिडरहरूसँग सपना नभएको उपज हो। अहिले यतिखेर यो घटना घट्छ भनेर कोही तयारी थिएन, यो तपाईँ भवितव्य हो। तर पनि यो घटना मात्र होइन,
समग्र 46 सालदेखिको परिवर्तनदेखि आजसम्म हेर्नुहोस्, कुनै पनि दल, कुनै पनि नेतृत्वले तपाईँ आफूलाई मात्रै केन्द्रमा राखेर अगाडि बढे, पार्टी आफ्नो परिवार मात्रै। यदि राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखिदिएको भए आज तपाईँ हाम्रो भविष्य अवस्था हुन्थेन। र जसरी अहिले तपाईँले कुरा गर्नुभयो, ओके, वर्तमान समग्रमा अहिले वर्तमान सरकारले ठिक छ, पछिल्लो समयमा हामीले म्याप पनि सार्वजनिक गरेका छौँ र वर्तमान सरकारले जसरी गर्नु पर्थ्यो, जुन तरिकाले एक्टिभली अगाडि बढ्नु पर्थ्यो, त्यो देखिएको छ कि छैन? मैले अहिले सरकारको काममा अहिले यो नक्सा सार्वजनिक गर्यो, म सरकारलाई सम्मान गर्न चाहन्छु। यसमा हाम्रो पनि पूर्ण समर्थन छ। त्यो बाहेक अरू केही पनि सरकारले राम्रो गर्न सकेन। अहिले तपाईँले भन्नुभएको जस्तै प्रधानमन्त्रीले जो विदेशमा हुनुहुन्छ उहाँलाई ल्याउनु सम्भावना छैन भने त्यही कुरो गलत हो। ओके, सुनिताजी, सरकारले यो त्यो पनि तपाईँलाई थाहा छ, तपाईँको पार्टीभित्र पनि एउटा ठुलो द्वन्द्व छ होइन? र अहिले पछिल्लो समयमा जब केपी शर्मा ओलीज्यूले बोल्ड डिसिजन लिनुभयो स्वाभिमानको पक्षमा, त्यसपछि अलिकति सेलाएर गएको हामी देख्छौँ। के हो? आलोचना त भएकै हो नि तपाईँकै पार्टीभित्रबाट पनि। सरकारले राम्रोसँग काम गर्न सकेन, प्रतिपक्षले भनिसकेको अवस्था छ। पक्कै पनि म तपाईलाई पहिलो कुरा के प्रश्न पारौँ भने प्रधानमन्त्रीज्यूले संसदमा नै जवाफ दिने क्रममा नीति कार्यक्रमको विषयमा या संसदमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा अहिले तुरुन्तै हामी चाहिँ विदेशमा रहेका युवाहरूलाई ल्याउन सक्ने अवस्थामा थिएनौँ भनेर प्रष्ट रूपमा जवाफ दिनु भएको कुरा साँचो हामी सबैले हेर्यौँ। तर के कुरा बुझ्नु हुँदैन भने हामीले कुन सन्दर्भमा र कति कुरा बोलिएको थियो भन्ने कुरा प्रष्ट रूपमा बुझ्नुपर्छ। त्यहाँ सँगसँगै उहाँले के भन्नुभएको थियो भने करिब 13.5 लाख भन्दा बढी युवाहरूलाई ल्याउनु पर्नेछ, तिनीहरूलाई राख्ने यहाँ ल्याएर व्यवस्थापन गर्ने कुराको, क्वारेन्टाइनमा राख्ने कुराको प्रबन्ध मिलाउनु पर्नेछ। हामीले भारतबाट मात्रै 3,50,000 भन्दा बढी युवाहरूलाई ल्याउनु पर्नेछ र तिनीहरूलाई यहाँ गर्ने कुराको व्यवस्थापन, ती मध्येको हाम्रो अनुमानित कम्तीमा 15% मान्छे संक्रमित हुन्छन् भन्ने अनुमान छ। तिनीहरूलाई ल्याएर राख्ने कुराको व्यवस्थापन, तिनीहरूलाई उपचार गर्ने कुराको व्यवस्थापन बिना ल्याउने कुरा सम्भव नभएको र सँगसँगै अर्को कुरा नेपाल सरकारले नै भनिरहेको परराष्ट्र मन्त्री मार्फत या प्रधानमन्त्री मार्फत भनिएको अर्को कुरा के हो भने दैनिक हवाई मार्गबाट मात्रै दैनिक 7,000 देखि 10,000 नागरिकलाई नेपाल ल्याउने योजना भइरहेको छ। तर तिनको व्यवस्थापनको कुरामा केही ढिलाइ भएका कारणले व्यवस्थापनलाई चुस्त दुरुस्त साथै प्रभावकारी बनाउनु पर्ने, त्यो उनीहरूबाट आउने जोखिमलाई यहाँ भएका नागरिकहरू बीचमा जोखिम बढ्न नदिनका लागि केही समय लागेको हो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। रूपन्देहीमा पनि एकदमै क्वारेन्टाइन व्यवस्थित हुन नसक्दा चाहिँ त्यहाँ आन्दोलित भाषण अहिले भर्खरै मात्रै म त्यहाँ सुन्दैछु, देशभित्र पनि व्यवस्थापन हुन सकिरहेको छैन। एकदमै तपाईलाई के कुरा थाहा छ भने त्यहाँको चाहिँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री हाम्रै पार्टीका नेता हुनुहुन्छ, उहाँ मुख्यमन्त्री को हुनुहुन्छ भन्ने कुरा एउटा विषय हो। तर हामीलाई के पनि थाहा छ भने आज 5 नम्बर प्रदेशमा 10,000 भन्दा बढी संख्यामा भारतबाट भर्खरै आउनुभएका नागरिकहरू क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ र हामी आफैमा प्रदेश कति परिपक्व थियौँ भन्ने तथ्य पनि हामीलाई थाहा छ। त्यसकारणले त्यहाँको प्रदेश सरकारले अस्ति भर्खरै जुन चाहिँ समस्याहरू बाहिर आयो या समस्या पहिचान गरियो सरकारका तर्फबाट पनि, त्यस पछाडि क्वारेन्टाइनहरूलाई व्यवस्थित बनाउने, वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने र स्वस्थकर ढङ्गले व्यवस्थापन गर्ने कुरामा प्रक्रिया अगाडि बढिसकेको सूचना छ र मैले पनि त्यो कुरा जानकारी पाएँ। ओके, थ्यांक यू। दर्शक महानुभावहरु, भोइस नेपाल इन्टरनेशनल बिग डिस्कसमा हुनुहुन्छ हामीसँग सुनिता बरालजी, त्यसैगरी दिनेश कोइरालाजी हुनुहुन्छ। युवाहरूका समस्याहरू जिउका त्यो छन्, अहिले पनि अल्पत्र अवस्थामा हुनुहुन्छ। विदेशबाट नेपाल आउने चाहने युवाहरूको ठुलो संख्या रहेको छ। हामी नेपालका नेतृत्वलाई यतातिर कन्सन्ट्रेट हुन आग्रह गर्न चाहन्छौँ। दिनेश कोइरालाजी, तपाईले नेपाल सरकारलाई मात्रै दोष दिन मिल्दैन, स्थानीय सरकार छ अहिले मजबुत छ, त्यहाँ तपाईका प्रतिनिधिहरू पनि निर्वाचित भएका छन्, मिलिजुली भन्न मिल्छ यहाँ चाहिँ होइन? असफल हुँदै गर्दा सरकार मात्रै होइन, यहाँ नेपाली कांग्रेसका प्रतिनिधिहरू पनि त छन् त विभिन्न ठाउँमा विजयी, त्यहाँका वडा अध्यक्ष, त्यहाँका मेयरहरू विभिन्न ठाउँमा हुनुहुन्छ। निश्चय नै हो। म यसमा भन्दा नि पहिला अगाडि म केमा जाउँ भने जुन अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो र अहिले कुरा पनि उठ्यो, जुन सम्भव छैन भन्ने कुरामा निश्चय नै हो। यति ठुलो घटना घटेको छ होइन, यसमा समस्या हुने स्वाभाविक हो, चुनौती छन्। तर चुनौतीमा सकिँदैन र पन्थी होइन, त्यसलाई समाधान गर्ने के हो त? उपाय छ कि छैन त?
यो संसारमा विकल्प नहुने केही हुन्छ? हो ठिक हो, ल एकैचोटि अस्ति प्रधानजीले भन्नुभएको जस्तो विदेशमा रहेका नेपालीहरू ल नेपाल आउनुहोस् भन्दा 100मा 100 कोही पनि आउँदैन, 100मा आउनेवालै छैन। तर जति आउँछ तपाईँ हरेक दृष्टिकोणले असम्भव म देख्दिनँ, तर चुनौती छ, मेहनत त गर्नु पर्यो, लाग्नु पर्यो नि त। सरकार त्यतातिर ध्यानै छैन। अहिले तपाईँको यो सिमानाको यो समस्या निस्केपछि बल्ल अलिअलि सिरियस छ, नत्र यता कोरोनाले तपाईँको जनताहरू आक्रान्त छन्, उता सरकार आफ्नो कुर्सी जोगाउन, पार्टी फुटाउन, अध्यादेश ल्याउन व्यस्त थियो। त्यसरी कसरी सक्छ? एक मिनट यसलाई म भन्दैछु, हामी यो किन सम्भव छ भन्दैछु हजुर। एकैछिन के भन्दैछु भने एचबी सर, यो सम्भव छैन भन्ने कुरा म हरेक दृष्टिकोणको सम्भव देख्छु। प्रधानमन्त्रीले भन्नुभएको जस्तो 100मा 100 बाहिरका आउनेवाला छैनन्। को आउँछ भने जो अहिले श्रम गरिरहेको छ, जो अहिले स्टुडेन्ट छ, जो वेल सेटल भएको छैन, ती व्यक्तिहरू फर्कन चाहने हो। फर्कँदै गर्दा नि उनीहरू खर्च आफै पे गर्छ, नेपाल सरकारको पर्दैन, खर्चको समस्या छैन। जुन राख्नको लागि भन्ने समस्या भयो, जुन आवाज आइरहेको छ अहिले हरेक होटल मालिकहरूले म मेरो होटल दिन्छु भन्दैछन्। हिसाब गर्नुहोस् त सर, होटलमा नेपालभरिको होटलमा कतिजना अट्छ? आज सबै स्कुल कलेजहरू बन्द छ। मलाई लाग्छ अझै ती स्कुल कलेजहरू खुल्ने अवस्था छैन। अहिले पनि वार्डमा स्कुलमा क्वारेन्टाइन बनाइरहेको छ। स्कुल कलेज होटलहरू सबै गरेर हिसाब गर्नुहोस् कति लाख मान्छे अट्छ। तर मेहनत त गर्नु पर्यो नि। आफू नेताहरू, सरकार पार्टीमा रहेका जिम्मेवार मान्छेहरू सिर्फ आफ्नोलाई व्यक्तिगत स्वार्थ मात्रै लाग्ने, भ्रष्टाचारमा चुर्लुमा हुने, देश र जनतालाई वास्ता नहुने, अनि सम्भव हुन्छ? त्यसकारण सम्भव देखेर सुनिता म्याम आफू आफ्नो दलका नेतृत्वहरू त्यसै गरी आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्नतिर मात्रै व्यस्त हुनुभयो, त्यतातिर मात्रै अहिले सरकार र तपाईँको दल देखियो भन्ने कुरो छ यहाँ के हो? मेरो एउटा मात्र। अनि त्यसपछि जुन रोग ल्याउँछ भन्ने समस्या भन्नुभएको छ, तपाईँ जहाँबाट आउँदैछ त्यहाँ टेस्ट गर्न सकिँदैन, त्यहाँको सरकारलाई त्यो कोर्डिनेसन गर्न सकिँदैन। नेपाल आइसकेपछि अनि हामी टेस्ट गर्न सक्दैनौँ। टेस्ट गरेर तपाईँको जो सङ्क्रमित छ त्यसलाई त्यो अनुसार उसलाई हामी आइसोलेसनमा राख्न सक्छौँ। उहीँ तपाईँको सङ्क्रमण छ भने उही देशमा हामी सम्पर्क गर्न सक्छौँ, र जो तपाईँको शङ्काको घेरामा छ उहाँलाई क्वारेन्टाइनमा राख्न सक्छौँ। तर के भन्दा मेहनत त गर्नु पऱ्यो नि त, टाइम त दिनु पऱ्यो। यसकै लागि त लिडर, यसकै लागि सरकार, यसकै लागि दलहरू, यसकै लागि तपाईँको हामी स्वयंसेवकहरू जो राजनीतिमा सबै क्षेत्रमा लाग्ने समस्या त छ, समस्या त समाधान गर्नु पऱ्यो। यति धेरै समस्याहरू छन्, यसलाई अलि प्याकेजमा जवाब दिइदिनुहोस्। पक्कै पनि समस्याहरू छन् हजुर। समस्याहरू छन् र समस्या समाधानविहीन समस्या हुँदैन। त्यसमा पनि हामी युवाले एउटा युवाको प्रतिनिधित्व गरेर छलफल गरेर हुँदा समस्यामा समाधान नदेख्ने हो भने भोलिको भविष्य कस्तो हुने, देशको गन्तव्य कता जाने भन्ने कुरा अर्को समस्या रहन्छ। र म प्रष्ट रूपमा के भनौँ भने आजसम्म गरिएका कामहरू नदेख्ने र भोलिका अपेक्षाहरू मात्रै देख्ने कुराले हामीलाई चाहिँ सही ठाउँमा पुर्याउँदैन छलफलमा पनि। आजसम्म जो सीमामा आएर अलपत्र परेका धेरै नागरिकहरूलाई ल्याइसकिएको छ र अब पनि फेरि यो पूर्ण भयो भनेर मैले दाबी गरिरहेको छैन। अब पनि सबै नागरिकलाई जो नेपाल आउन चाहनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूलाई ल्याउनुपर्छ, ल्याउने तयारी गरिरहेको छ सरकारले, र चाँडै नै अब केही दिनभित्रै त्यो क्रम सुरु हुन्छ। यो पनि मैले तपाईँहरूलाई प्रष्ट रूपमा अहिले 7वटै राज्यमा ट्रेसिङ गर्न सकिरहेको छ सरकारले, त्यहाँका चाहिँ मुख्यमन्त्रीज्यूहरू अलिकति एक्टिभली लागेको देखिन्छ सुनिताजी। किनभनेदेखि अहिले हेर्नुहोस् भाइरस स्प्रेड भइरहेछ देशभित्रै व्यापक रूपले। हामी आज मात्रै 584 जनामा देखिएको छ अहिलेसम्म, बढ्दैछ। एकदमै यो बढिरहेको छ। यो चाहिँ ट्रेसिङको काम बढाएकै कारणले बढेको संख्या देखिएको हो। फेरि यो पनि हामीले स्वीकार्नुपर्छ। र पर्याप्त रूपमा भएको छ कि छैन भन्दा केही अपर्याप्तताहरू छन्। जति हुनुपर्ने त्यसमा हाम्रा जनशक्तिका कुराहरू होलान्, टेस्ट किटका कुराहरू होलान्, त्यो कुरालाई उपलब्धता गराउने कुरामा सरकार लागिरहेको छ। र जुन कुरा पर्याप्तताको कुरा सरकार लागिरहेको छ, दिनेश खनालजी सरकार लागिरहेको छ नि। अब युवाहरूलाई भित्र ल्याउनेतिर पनि व्यवस्थापन गर्नतिर पनि सरकार गम्भीर छ कि छैन तपाईँ बताइदिनुहोस्। किनभनेदेखि आज चैत्र 10 गते हो, हामी लकडाउन कहिलेसम्म? आज जेठ 10 जेठ 10। दिनेशजी सुनिरहनु भएको छ? हजुर हजुर। ओके, हेलो। लकडाउन कहिलेसम्म? युवालाई भित्र ल्याउने विषयमा सिरियस देखिएन सरकार, तपाईँहरू पनि सिरियस देखिनु भएन?
नेपाली कांग्रेस पनि सिरियस छैन। हो, सही हो। त्यसो तपाईँले भन्नुभएको सरकार पनि सिरियस छैन र नेपाली कांग्रेस प्रतिपक्षले त झकझगाउने भयो त्यतिखेर होइन, झकझगाउने, आफ्नो ठाउँबाट सहयोग गर्ने। नेपाली कांग्रेसले यो अहिलेको सङ्कटकालमा इतिहासकै नरम प्रतिपक्ष देखियो भन्ने छ, आलोचना गर्नु पर्यो नि गलत कुरालाई त। हेलो हजुर सर, तपाईको साउन्ड अलिक भयो। हेलो ओके, इतिहासकै सबैभन्दा नरम नेपाली कांग्रेसले त्यति राम्रोसँग आलोचना गर्न सकिरहेको छैन भन्ने कुरो पनि छ। अलिक ढकढक्याउन सकिरहेको छैन, सरकारलाई यो भएन यो गर भनेर अग्रसर तपाईँकै नेतृत्व पनि त्यति देखिँदैनन्। ठिक हो, मलाई पनि त्यही लाग्छ। नेपाली कांग्रेसले जुन सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्न पर्थ्यो हिजो नगरेकै हो। प्रतिपक्ष दल हुँदै गर्दा, हिजो नेकपा एमाले प्रतिपक्ष दल हुँदै गर्दा जुन जसरी गएको थियो त्यसरी नेपाली कांग्रेस जान हुन्थेन मलाई लाग्छ। प्रतिपक्ष दलहरूको विरोधै मात्रै होइन, सकारात्मक जानुपर्छ। तर पनि अलिकति सुस्त देखिएकै थियो। तर यतिखेर यो बेलामा चाहिँ जो नेपाली कांग्रेसले भूमिका निर्वाह गरेको छ यो अत्यन्त जिम्मेवार प्रतिपक्षको भूमिका। एकदम यसलाई शालीन तरिकाले आफूले जो भूमिका निर्वाह गर्नुपर्छ यति गरे। म यतिखेर कांग्रेसको हिजो काहीँ न काहीँ मैले अघि पनि निवेदन गरेँ, काहीँ न काहीँ हिजो हामी चुकेकै छौँ, हाम्रो नेताहरू चुकेकै हो। अब राजनीतिक समीक्षा गर्नुपर्ने देखिएको छ। दिनेश खनालजी, सुनिता बराल म्याम, तपाईँलाई थाहा छ बेरोजगारीता नेपालमा उहिले पनि बढ्दो थियो, अब त झनै बढ्छ। लाखौं युवाहरू नेपाल आउँदैछन्। भोलि यदि व्यवस्थापन गर्न सकेन भने नयाँ क्रान्ति त्यही युवाहरूले नै आगो बाल्न सक्छन्। गम्भीर हुने कि नहुने? पक्कै पनि गम्भीर हुने। अब चाहिँ नेपाल विश्वमा भरि नै देखिएको यो समस्या जुन चाहिँ नेपालमा पनि आर्थिक क्षेत्रमा बहुआयामिक रूपमा प्रभाव पार्ने नै छ, यो नकारात्मक प्रभाव हुनेछ भन्ने कुराको अनुमान सहित अब हामीले हाम्रा सम्भावनाहरूलाई प्रभावकारी बनाउन आवश्यक छ। जुन कुरा केही हदसम्म नीति कार्यक्रममा आएका छन् जुन र अब हामी युवाहरू नै हो सचेत रूपमा अगाडि बढ्ने र सचेत रूपमा हामीसँग भएका स्रोत साधनलाई परिचालन गर्ने र प्रभावकारी रूपमा प्रयोग गर्ने कुरामा पनि झकझक्याउने। त्यसकारणले अबको हाम्रो बाटो सबैभन्दा पहिले आधारभूत रोजगारसँग जोडेर हुनुपर्छ। जुन कुरा नीति कार्यक्रममा ल्याइए अनुसार कृषिलाई बढी प्राथमिकता दिने कुरा छ त्यसलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयन पनि गर्न सकिरहेका छैनौँ। त्यसमा हामी प्रत्येक युवाहरू आफै यो समाज परिवर्तनका अभियन्ता बनेर सानो सानोदेखि लिएर ठुला विषयसम्म जोडिन आवश्यक छ र कृषि क्षेत्रलाई आधारभूत रोजगारको क्षेत्र मात्रै बनाउन सक्यौँ भने पनि धेरै हदसम्म हामीले रोजगारका वातावरण सिर्जना गर्न सक्छौँ। र दिनेश सर, सम्भावना छ अब यो यतातिर कन्सन्ट्रेट भएनौँ भने भयावह आउन सक्छ। यो अनसिन वार हो। तपाईँलाई थाहा छ सेकेन्ड वर्ल्ड वार पछिको हामी थर्ड वर्ल्ड वारका कुरा गर्थ्यौँ, तर त्योभन्दा पनि यो त खतरनाक वार देखियो नि। इकोनोमी डाउन छ वर्ल्डको। युवालाई भित्र अहिले तत्काल तपाईँ यो विषयमा अलिकति चिन्तित बनिदिनुहोस् कि युवालाई भित्र ल्याउने 7वटा राज्यमा क्वारेन्टाइनहरू बनेका छन्, त्यहाँ खाली अवस्थामा छन्। तपाईँको स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, हस्पिटलहरू छन्, जति पनि होटलहरूमा चाहिँ क्वारेन्टाइनका लागि ठाउँ दिन्छौँ भनिरहेछन्। खै किन म्यानेज गर्न सकिरहेको छैन? किन प्रतिपक्ष मौन, किन सरकार मौन यो विषयमा? दिनेश सर, मलाई के लाग्छ भने एजु सर, उहाँले भन्नुभएको जस्तै अब म त्यति राम्रो र एकदम आशावादी छैन। यदि उहाँको हाम्रो हातमा हुने सायद हुन्थ्यो होला। मलाई चाहिँ यो अहिले जुन लिडरसिप छ यो लिडरसिपबाट कुनै पनि पार्टीको नेपालले एकदमै सहज तरिकाले अब फड्क मार्छ र हाम्रो भावी पुस्ताको उज्जवल भविष्य हुन्छ अनि म चाहिँ कल्पना गर्न सक्दिनँ। किनकि देखियो 46 सालदेखि आजसम्म वृद्ध नेतृत्वहरूले विश्राम लिनुपर्छ। तपाईहरु युवा हुनुहुन्छ नि, युवाले सक्दैन नेतृत्व गर्न। दिनेश सर, तपाईले लिड गर्न सक्नुहुन्न नेपाली कांग्रेस भित्र, नेतृत्व गर्न सक्नुहुन्न। गगन थापा हुनुहुन्छ, त्यसैगरी विश्व प्रकाश हुनुहुन्छ, हैन, प्रदीप पौडेल हुनुहुन्छ, यतातिर योगेश भट्टराई सर हुनुहुन्छ, युवाहरू तमाम छन्। ठिक यस्तो एजु सर, व्यक्ति चेन्जले के हुँदो रहेछ, व्यक्ति पात्र धेरै परिवर्तन भयो, हाम्रो प्रवृत्ति हाम्रो चेन्ज हुन सकेन, पात्र धेरै परिवर्तन भयो हैन। प्रवृत्ति जो छ हिजो पञ्चायतको आफूको प्रवृत्ति त्यही छ, हामीले देख्यौँ धेरै कुरामा। तर हाम्रो मुलुकको राजनीति जता जान पर्थ्यो त्यो त गएन, त्यो त लान सकेनौँ। मलाई अहिले सबैभन्दा ठुलो भन्दा समस्या के लाग्छ भने जसरी युवा असफल भएको छ, राइट सुनिताजी?
प्रेसर दिनमा पनि भयो, तर हामीले चाहिँ जनताको गुनासो के छ भनेदेखि सुनिताजीहरू लगायतका युवा नेतृत्वहरू आफ्ना अग्रज नेताहरूको चाहिँ हनुमानगिरीमा मात्रै व्यस्त रहे। उहाँहरूले आलोचना एउटा क्रिटिकल्ली अगाडि बढ्नु पर्यो के, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो। अब त्यो तरिका जाने कि नजाने? एकदमै म तपाईको कुरासँग एकदमै सहमत छु यो विषयमा। किनभने अब हामी आफै तयार भयौं। आज हामीले विश्वको धेरै देशमा उदाहरण हेर्यौं भने हाम्रो उमेर समूहका जो 30-35 पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ देशको प्रमुख भएर देशै हाँकिरहेको अवस्था पनि छ। तर हामी अझै पनि सानो ठाउँमा खुम्चिएर या नेताहरू, अग्रज नेताहरूको निर्णय सुनेर या उहाँहरूको अनुहार हेरेर निर्णय गर्ने परिस्थितिमा हाम्रो अभ्यासहरू अझ पनि परिवर्तन हुन सकेका छैनन्। यो कुरा साँचो। तर हामी सबैले आफ्नो ठाउँबाट पहल गर्यौं। तपाईलाई म एकदम जानकारी पनि गराउँ, अनुरोध पनि गरौँ। मलाई यो भन्ने कुरामा कुनै हिचकिचाहट छैन। म राष्ट्रियता या आफ्नो स्वाभिमानसँग जोडिएका राजनीतिको विचार एउटा कुरा हो, जुनसँग जोडिएका आफ्ना एउटा लिमिटेसनहरू हुन्छन्, त्यो भन्दा बाहिर रहेर हेर्ने हो भने क्रिटिकल्ली कमेन्ट गर्न, सुझाव दिन र सुधार गर्नका लागि म चाहिँ हरेक बखत तयार छु। त्यसबाट कुनै पनि मूल्य चुकाउनु पर्यो भने म तयार हुन्छु भनेर म नेतृत्वलाई ढकढक्याउनको लागि सुनिता बरालजी तयार हुनुहुन्छ, राइट? एकदमै। ओके, दिनेश सर तपाईले जाँदा जाँदै बताइदिनुस्, नेपाली कांग्रेस भित्रका नेतृत्वलाई ढकढक्याउन तयार हुनुहुन्छ? दिनेशजी, अब नयाँ तरिका, नयाँ सिराबाट जानुपर्ने समयको सिर्जना भएको छ। युवाहरू आउँदैछन्, तपाईहरुको आशाको केन्द्र तपाईहरु नै हो उहाँहरुको। जाँदा जाँदै, किनभने हामीसँग 1 मिनेट छ समय, एकदम र्यापिड फायर। यो हामी सङ्कट पार गरेपछि मलाई लाग्छ नेपालको राजनीति अब यो तरिकाले जाँदैन। नेपाली कांग्रेस मात्रै होइन, एउटा पार्टी मात्रै होइन, समग्र पार्टीमा आमूल परिवर्तन हुन्छ। जस्तो तपाईलाई मैले अघि पनि भने, हामी राजनीति अस्थिरता भयो भन्यौँ, बहुमत दिनुस्, हामी राजनीति अस्थिरता अन्त्य गर्छौँ भन्यो। मलाई लाग्छ म एउटा पार्टीको एउटा जिम्मेवार र इमान्दार कार्यकर्ता थिएँ। तर नेकपाको दर्शक महानुभावहरू, हामी वोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीसँग 2 जना व्यक्तित्व हुनुहुन्छ, नेपाली कांग्रेसका युवा नेता दिनेश कोइरालाजी र त्यसै गरी नेकपाका युवा नेत्री हुनुहुन्छ उहाँ सुनिता बरालजी। दिनेश कोइरालाजी, हामी यो युवाको विषयमा कुरा गरिरहेका छौँ तपाईसँग। नेपाली कांग्रेसले पनि अहिले जस्तो भूमिका खेल्नु पर्थ्यो त्यस्तो सकिरहेको छैन र सरकारले पनि सकिरहेको छैन भन्ने तपाईले भन्नुभएको छ। अब के गर्ने त? निकास के? यहाँ 2/3 सरकारको कुरा आउँछ। अहिलेको 2/3 सरकारले सकेन भने कहिले सक्ने? दिनेशजी, म त्यही भन्दै थिएँ। म एचपी सर, जब माओवादी र एमालेको एकीकरण भयो, स्थायित्वको लागि भोट दिनुहोस् भन्दै उहाँहरू हिँड्नुभयो, त्यतिखेर मलाई लाग्छ हामी नेपाली कांग्रेस कोही साथीहरू धेरै मतलब अलि आत्तिएको अवस्था थियो। मलाई लाग्छ म खुसी थिएँ निर्वाचन हामी हारौँला तर देशले जित्छ भन्ने लागेको थियो। र त्यही अनुसार करिब 2/3 भन्यो नेकपाको। अब तपाईँ कल्पना गर्नुहोस्, 2/3 सरकारले पनि समस्याको समाधान गर्न सक्दैन, जनताको भावना जित्न सक्दैन र जनतालाई केन्द्रबिन्दु राखेर काम गर्न सक्दैन भने अब जनताले कहाँ निराश गर्ने? त्यसैले मलाई के लाग्छ भने त्यो नेताहरूको शैली, यो प्रवृत्तिले गर्दा के लाग्यो भने सिस्टमप्रति नै जनताहरू निराश हुन थाल्यो। कता सिस्टमप्रति नै आँच आउँछ कि डर लाग्यो। त्यसैले मलाई के लाग्छ भने अब हामीले नेताहरूको प्रवृत्तिलाई सुधारेन भने सामान्यतया एउटा व्यक्तिले अथवा एउटा पार्टीले कसले के गर्यो भन्नुभन्दा पनि समग्रमा यो सरकार के गर्नु पर्थ्यो भने आज हेर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्छु भन्नुहुन्छ प्रधानमन्त्री। भ्रष्टाचारको अन्त्य कसरी गर्ने त? त्यसलाई रोड म्याप चाहिएन। भ्रष्टाचार कसरी अन्त्य हुन्छ? एकछिन कल्पना गर्नुहोस्, एउटा कर्मचारीको तलब 20,000 हुन्छ, 25,000 हुन्छ। एउटा कोठा भाडाको फ्ल्याट, काठमाडौँ एउटा फ्ल्याट 25,000 लाग्छ। अनि एउटा कर्मचारीले पाएको तलब सम्पूर्ण तलब एउटा कोठामा सकिन्छ। के खाने, बच्चालाई केले पढाउने, अनि उसले भ्रष्टाचार नगरे के गर्ने? बाध्य छ। अनि तपाईँको देखिहाल्यो 2/3 सरकार 5 महिनादेखि प्रधानमन्त्री फेर्ने अथवा प्रधानमन्त्री हटाउने चलखेल सुरु हुन्छ पार्टीभित्रै, अरू प्रतिपक्षले आफ्नै पार्टीभित्र। अनि प्रधानमन्त्रीको सारा शक्ति कहाँ लाग्छ भने आफू कसरी सरकारमा टिक्ने, मैले कसरी बढी राख्ने। अनि त्यसपछि त्यसको परिणाम के हुन्छ भने प्रधानमन्त्रीसँग अगाडि पछाडि दायाँ बायाँ भएका मान्छेहरू अनि धन आर्जन गर्न थाल्छन्। अनि बढी सांसद लिन पर्यो, बढी मान्छेहरू आफूसँग राख्नु पर्यो। सारा शक्ति केमा जाने भने सरकार टिकाउन जाने। 2/3 सरकार जनताको लागि काम गर्न पाउँदैन, काम गर्ने वातावरण बन्दैन, काम गर्नतिर लाग्दैन। सिर्फ उसको क्षमता कहाँ लाग्छ भने आफू कुर्सी कसरी टिकाउने,
त्यहाँ लाग्यो। भनेपछि यो शैलीले हामी कहिले यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। त्यसैले मलाई के लाग्छ भने यो प्रवृत्ति खराब छ, यो प्रवृत्ति अन्त्य नभएसम्म मैले हाम्रो भविष्य राम्रो देख्दैन। हाम्रो त कुरा छोड्नुहोस्, हाम्रो भावी सन्ततिको मैले भविष्य राम्रो देख्दैन। त्यसैले अब या त नेताहरूको प्रवृत्ति सुधार्न पर्यो, या त तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनैपर्छ। अब दुईटैको प्रधानमन्त्रीले काम गर्न सक्दैन भने अब कुन प्रधानमन्त्रीले काम गर्न सक्छ? त्यसैले अहिले मलाई के लाग्यो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनै पर्दो रहेछ। 5 वर्ष उसले काम गर्नै पाउनु पर्यो। अहिले त नेपाली काङ्ग्रेसले दुःख दिएको छ। नेकपा काङ्ग्रेस कारणले सरकार सङ्कटमा छ र काङ्ग्रेस सहयोग गरिरहेको छ। काङ्ग्रेसले चाहेर पनि यो सरकार गिराउन सक्दैन। तर आफ्नै पार्टीका नेताहरू यो सरकारलाई 5 महिनादेखि गिराउन प्रयास गरिरहेछन्। मैले त यद्यपि म नेपाली काङ्ग्रेसबाट दिनेश कोइरालाजी जाँदै बताइदिनुहोस्। अब अलिकति यो जुन सरकारले दुईवटा काम त राम्रो गर्यो होइन, र जुन अहिले नक्सा निकाल्ने कामदेखि लिएर तपाईको सार्वजनिक पोलिटिकल म्याप सार्वजनिक भइसकेपछि अहिले देश बाहिर भव्य स्वागत भइरहेको छ नेपाल सरकारको। तपाईँले यसलाई त स्वीकार गर्नुपर्छ। र अर्को कुरा, भारतीय सरकारसँग अहिले पछिल्लो समयमा अडिग भएर भारतीय सरकारसँग जुझिरहेको छ। दुईटा काम त राम्रो हो नि। यसलाई मैले अहिले पनि भने, मैले स्वाभाविक रूपमा लेखेको छु, यो राम्रो छ। तर कागजी रूप मात्र भएर अब हुँदैन। यसको लागि के भने हाम्रो भूमि फिर्ता गर्नु पर्यो। त्यसको लागि मुखले मात्रै हुँदैन, निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। त्यसको मैले पनि हाम्रो नेताहरूलाई भनिरहेको छु। अब यतिखेर कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। यो सरकारले अहिले केपी ओली प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीभित्र मात्रै सम्हाल्न सक्नु भएको छैन भने सारा नेपालले एक गर्न सक्ने अवस्था छैन। यसको लागि नेपाली काङ्ग्रेसले लिड गर्नुपर्छ। नेपाली काङ्ग्रेसले लिड गर्दै प्रतिपक्षमा भएका सम्पूर्ण दलहरूले काङ्ग्रेस एक बनाउनु पर्यो। जस्तो प्रधानमन्त्री भन्नुभयो मधेसी दल फुटाउन अध्यादेश ल्याएको भनेर, मधेसी दलहरू एकदिन टेडिरहेका छन्। आफ्नै पार्टीभित्र लथालिङ्ग छ, प्रधानमन्त्रीले आफ्नो पार्टी सम्हाल्न सक्नु भएको छैन। यतिखेर के भने नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। प्रतिपक्ष भएको दलहरूलाई, मधेसी दलहरू, सम्पूर्ण दलहरूलाई एक ठाउँमा ल्याउने र सरकारलाई सहयोग गरेर अहिले प्रधानमन्त्री अगाडि बढ भनेर साथ दिने। नेपाल सरकारको कमजोरी देखाउनु भएको छ उहाँले। नेपाल सरकार अहिले असफल भएको होइन, मलाई त त्यस्तो लाग्दैन। हजुर, इतिहासमा सबैभन्दा बढी ऐतिहासिक कामहरू जो विश्वलाई ध्यान केन्द्रित गर्ने गरी काम गरिरहेको सरकार छ। यो आफैमा पनि एउटा ऐतिहासिक सरकार थियो। त यो चाहिँ संसारका थोरै मुलुक मध्ये कम्युनिस्टहरूको बहुमतको सरकार नेपालमा छ। सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी निर्माण भएर बनेको यो सरकार, त्यसमा पनि यसले गरेका अहिलेका कामहरू जो चाहिँ विश्वव्यापी रूपमा नेपाली नागरिकमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतसम्म कूटनीतिक क्षेत्रमा समेत प्रभाव पार्ने यस्ता कामहरू गरिरहेको बेला यो पनि असफल भयो भन्ने हो भने हामी सफलता केलाई भन्छौँ भन्ने कुरा हो। स्वाभाविक छ आन्तरिक रूपमा केही अपेक्षाहरू सोचे जति पुरा नभएका होलान्, तर हामीले 5 वर्षका लागि यो सरकारलाई समय दिएका छौँ। जनताले 5 वर्षका लागि यो सरकार चुनेको हो। त्यसकारणले हामीले टिप्पणी गर्दाखेरि भइरहेका कामहरूलाई नजरअन्दाज गरेर चाहिँ टिप्पणी गर्ने बानी नगर्दा राम्रो हुन्छ। किनभने हामी प्रगतिशील विचार राख्ने युवा पङ्क्तिको प्रतिनिधित्व गर्छौँ। हामी आफू बोल्दाखेरि कम्तीमा आफ्नो स्टाटस चाहिँ हामी आफैले जोगाउनु पर्छ। त्यसकारणले भइरहेका कामहरूमा अपर्याप्तता छ भने कमेन्ट गरौँ, सुझाव दिउँ, झकझक्याउँ, तर भइरहेका कामहरूलाई पनि खुलेर प्रशंसा गर्ने बानी चाहिँ युवा पङ्क्तिहरूबाट नै सुरुवात गर्नुपर्छ। त्यसकारणले यो सरकार असफल भएको छ भन्ने कुरासँग 100% म चाहिँ सहमत हुन सक्दिनँ। र सुनिता म्याम, जस्तो अब यो सरकारले स्वाभिमानको पक्षमा अहिले पछिल्लो समय अडिग भएको छ, हामी सम्मान गर्छौँ। तर युवाहरूको पक्षमा, युवालाई भित्र ल्याउने पक्षमा चाहिँ असफल देखियो नि त। तपाईँलाई थाहा छ उहाँहरूको आक्रोश राम्रोसँग बुझ्नु भएको छ नि तपाईँ पनि युवा। मलाई थाहा छ र त्यो चाहिँ मैले अनुभूति पनि गर्न सक्छु। तर त्यो सँगसँगै अघि कार्यक्रमको सुरुवातमा पनि मैले केही कुराहरू राखेको थिएँ जुन कुराको व्यवस्थापन हाम्रा लागि सहज पनि थिएन र पूर्व तयारीमा पनि थिएन, जुन कुरा अकल्पनीय थियो। त्यसकारणले जो साथीहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई नेपाल आउने कुराको व्यवस्थापन गर्ने विषयमा यहाँ नेपालभित्र भएका नागरिकहरूलाई जोखिम हुने गरी त्यो अवस्थाबाट ल्याउने कुराको सम्भावना कम भएको हो। र यसमा म विश्वस्त पनि बनाउन चाहन्छु आजसम्मको मेरो जानकारीमा भए अनुसार र नेपाल सरकारले गरिरहेको काम अनुसार, तयारी अनुसार चाहिँ अब छिटै नै दैनिक 6
6 देखि 10,000 हवाई मार्गबाट र अन्य तरिकाबाट पनि नेपाल सरकारले बाहिर भएका नागरिकहरूलाई जो नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई ल्याउने तयारी गरिरहेको छ। त्यसकारणले यो कुरामा साथ दिउँ। नेपालमा भइरहेका नागरिकहरूलाई जोखिम बढाएर ल्याउने कुरा सम्भावना थिएन, त्यसकारणले अलिकति विलम्ब भएको छ भन्ने मेरो चाहिँ बुझाइ। ओके दिनेश खनालजी, अब केही दिनपछि नेपालमा युवाहरू ल्याउने तयारी भइरहेको छ। यो कुरालाई त अब अलिकति स्वाभिमानको पक्षमा राम्रो भयो, नीति तथा कार्यक्रमहरू ल्याएको छ र सरकार पनि गरौँ भन्दै गर्दा कोभिड-19 जस्तो महामारी आयो होइन, र यसलाई तपाईँले मनन गर्ने कि नगर्ने, यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको सरकार भएको भए पनि अलिक गर्न गाह्रो पर्थ्यो नि, या के हो दिनेशजी? होइन, यसमा मैले अघि पनि भनेको छु कि नेपाली कङ्ग्रेसले पनि राम्रो गरिदिएको भए आज मुलुक यस्तो अवस्था हुन्थेन। म मेरो आफ्नो पार्टीका नेताहरूले जे गर्नुभएको छ त्यसमा म सन्तुष्ट छैन। र अहिले अर्को मलाई आशा के थियो भने यो सरकार कम्युनिस्टको सरकार, उहाँले आफूलाई सर्वहाराको नेता भन्नुहुन्थ्यो। यो नेपाली कङ्ग्रेस जुन गलत बाटोमा गएको थियो अथवा जो कमजोरी गर्यो त्यो कमजोरी यो सरकारले गर्दैन भन्ने मलाई विश्वास थियो। किनकि स्वास्थ्य र शिक्षा जो सर्वसुलभ हुनु पर्थ्यो, निःशुल्क हुनु पर्थ्यो, हामी नेपाली कङ्ग्रेसले निश्चय नेपाली सरकारले पनि त्यसलाई राम्रोसँग अगाडि लान सकेको थिएन। तर अहिले कम्युनिस्ट सरकार आएपछि झन् यसमा अपराध भइरहेको छ। स्वास्थ्य जो निःशुल्क हुनुपर्ने अहिले अवस्था हेर्नुहोस् त, पैसा कमाउने माध्यम भनेको ठुलो बिजनेस स्वास्थ्य छ। शिक्षा जो तपाईँ इन्सुरेन्स मार्फत हुन्छ, कसरी हुन्छ? सर्वसाधारण गरिबको नेता हो भन्ने, गरिबको पार्टी भन्ने, आज एउटा मान्छे एउटा ट्याब्लेट नपाएर मरिरहेको छ। हरेक सरकारी हस्पिटलमा जानुहोस् त, आज सहज रूपमा उपचार छैन। यो बाटो लाग्नु पर्थ्यो कि थिएन? शिक्षा अहिले पनि मैले तपाईँलाई भने शिक्षा यति महँगो छ, भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पढाउन आफ्नो बच्चा अब समस्या छ, ठिक छ होइन, त्यसको सोल्युसन पनि त छ नि। एक ठाउँमा आउनु पर्यो कि परेन दिनेशजी? नेपाली काङ्ग्रेसले पनि अहिले सपोर्ट गरिरहेको छ, राष्ट्रियताको पक्षमा अडिग छ, म मान्छु, सम्मान गर्छु। युवाको पक्षमा तपाईँहरू एक ठाउँमा उभिने कि नउभिने यो चुनौतीको विषय बनेको छ। सर्टकटमा तपाईँ बताइदिनुहोस्, त्यसपछि म सुनिताजी कहाँ जान्छु। ओके, युवाको विषयमा बेरोजगारीतालाई कसरी न्यून गर्ने, अब विदेशबाट आउने युवाहरूलाई छिटो ल्याउने कि नल्याउने, नेपालमा क्वारेन्टाइनको सङ्ख्याहरू बढाउनेदेखि लिएर व्यवस्थापन कसरी गर्ने भनेर त सबै लाग्नु पर्यो नि। नेपाली काङ्ग्रेस मात्रै होइन, म अन्य दललाई पनि भन्न आह्वान गर्न चाहन्छु दिनेशजी। ठिक हो तपाईँको कुरा। अहिले युवाहरू सब एक ठाउँमा आउनुपर्छ मलाई लाग्छ होइन। अघि उहाँले भने जस्तै त्यति सरल तरिकाले हाम्रो प्रधानमन्त्रीको प्रस्तुति हुनु पर्थ्यो। तर अस्तिको संसदमा प्रधानमन्त्रीको प्रस्तुति हेर्नुहोस् त, विदेशबाट नेपालीहरू ल्याउनै सकिँदैन, अनि यहाँ ल्याएर मार्ने जुन प्रस्तुति थियो त्यो गलत छ र तुरन्त गलत छ प्रस्तुति। सुनिताजी, उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले जुन संसदमा भन्नुभयो, यसले युवाहरूको मन दुखेको छ। मन दुख्ने काम गरिदिने सरकारमा बसेर? मैले यो विषयमा अघि पनि धेरै कुरा राखिसकेँ। मैले यो कुरामा के मात्रै अनुरोध गर्न चाहन्छु भने उहाँलाई एकपल्ट संसदमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको भिडियो चाहिँ लगभग 3 घण्टा 10 मिनट जतिको छ, त्यो चाहिँ पुरा हेर्नका लागि अनुरोध गरेँ। त्यसकारणले उहाँले थोरै मात्रै बिचको थोरै कुरा सुनेर टिप्पणी गर्नुभएको जस्तो लाग्यो। उहाँले एकपल्ट त्यो पुरा भिडियो हेर्नुभयो भने प्रश्न हुन्छ। त्यो कुरा नबुझ्नु, प्रधानमन्त्रीले के भन्नुभएको थियो संसदमा, नागरिक पक्षमा थिए कि थिएनन् भन्ने कुरा थाहा पाउनका लागि चाहिँ म सबैलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्बोधन, नीति कार्यक्रममा दिनुभएको जवाफ एकपल्ट तपाईँहरूले संसद सचिवालयको वेबसाइटमा छ त्यो भिडियो सुरक्षित, त्यो सबैजनाले हेर्नुभयो भने मैले यहाँबाट धेरै कुरा बोल्नु पर्दैन। र प्रधानमन्त्री सधैँभरि जनताको पक्षमा हुनुपर्छ, नागरिकका पक्षमा हुनुपर्छ भन्ने कुरामा म प्रष्ट छु र प्रधानमन्त्री प्रति विश्वस्त पनि छु। किनभने उहाँले दिनुभएका अभिव्यक्ति र भइरहेको काम मैले देखेर जाने अनुसार अहिले भइरहेको यो महामारीबाट यो महामारीको सङ्कटलाई समाधान गर्नका लागि नेपाल जति धेरै सचेत चाहिँ अरू कमै मुलुकहरू हामीले भएको पाएका छौँ। जतिसुकै विकसित मुलुक होस्, त्यो हामीले धेरै कोडबाट एनालाइसिस गर्यौँ भने थाहा हुन्छ र WHO ले पनि यो कुरा भनिसकेको छ। अब जोखिम पर्न नदिनका लागि के गर्ने, हामी सबै आफ्नो ठाउँबाट जुटौँ र अहिलेसम्म भइरहेको भयावह स्थितिलाई सामान्यीकरण गर्न, सम्हाल्न र आजसम्म यतिको सुरक्षित अवस्थामा राख्न नेपाल सरकारले समयमै आफ्ना कदमहरू नचालेर, नाकाबन्दी नगरेको भए, सीमाहरू व्यवस्थित नगरेको भए, हवाई मार्गलाई व्यवस्थापन नगरेको भए
आज हामी कुन अवस्थामा हुन्थ्यौँ होला त्यो हाम्रो कल्पनाभन्दा बाहिरको अवस्था हुन्थ्यो कि यो पनि बुझ्नका लागि जरुरी छ। म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। ओके, र दिनेश खनालजी अलिकति बुझाइ तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। संसदमा प्रधानमन्त्रीले त्यस्तो भएन भन्नु भएन भन्ने उहाँको आग्रह रहेको छ। ल अलि तपाईले विरोधको लागि विरोध गरेको हो नेपाली कांग्रेसले? होइन यस्तो हो, मैले एकचोटि होइन उहाँले भन्यो मैले 3 चोटि त्यो भिडियो सुनेको छु। मैले उहाँलाई कन्भिन्स गरेर आफ्नो लाइनमा ल्याउन पनि यो सम्भव पनि छैन, न उहाँले ल्याउन सक्ने न मैले सक्ने। उहाँले आफ्नो भावना राख्ने, मैले आफ्नो भावना राख्ने। मैले समग्र त म भन्दैछु 1 2 3 भन्दै समग्र हाम्रो राजनीति जसरी गएको छ गलत ट्र्याकमा गएको छ। नम्बर 1। नम्बर 2 नेताहरू जसरी चल्नु भएको छ, म यो पार्टीको मेरै पार्टीको नै जसरी चल्नु भएको छ उहाँहरूले राष्ट्र जनतालाई केन्द्रबिन्दु राखेर काम गर्नु भएको छैन। व्यक्तिगत स्वार्थ गुटगत स्वार्थ त अहिले सत्ताधार यो नेकपामा देखिएको छ नि, के को लडाइँ छ देखिन। व्यक्तिगत स्वार्थ व्यक्तिगत गुटलाई होइन, यो गलत हो। यद्यपि मै हो नेपाली नेकपा एमालेको सरकार 5 वर्ष टिक्नुपर्छ भनेर केपी ओली प्रधानमन्त्री भएको 5 महिनाभित्र मैले अनलाइनमा आफ्नो विचार लिएको छु। यस कारण केपी ओली सरकार 5 वर्ष टिक्नुपर्छ। त्यो हामी भन्दैछौँ प्रतिपक्ष, तर उहाँकै आफ्नै नेताहरू सरकार गिराउन खोज्दै हुनुहुन्छ। त्यो कुरामा एउटा उहाँहरूको यो कुरा म सम्मान गर्छु, उहाँले जो भन्नुभएको छ। तर मलाई के लाग्छ भने समग्रमा नेताहरूको जुन शैली छ प्रवृत्ति छ यो खराब छ। कुनै पनि खराब छ, खराब भन्न सिक्नु पर्यो सुनिताजी। नेताहरूको प्रवृत्ति खराब छ, खराब भन्न सिक्ने कि नसिक्ने, त्यसलाई प्र्याक्टिसमा ल्याउने कि नल्याउने, नेतृत्वलाई खबरदारी गर्नुपर्ने छ। एकदमै मैले चाहिँ म समग्रमा के भन्छु भने म पार्टीभन्दा माथि एउटा यो देशको नागरिक पनि हो। र मैले के कुरा चाहिँ मैले तपाईहरुलाई अनुरोध गरौँ, तपाईको चाहिँ कुरासँग म कुन कुरासँग सहमत छु भने नेताहरू आफ्नै सबै पार्टीका नेताहरू अब आफ्नो पार्टीको मात्रै पक्ष पोषण गरिरहनु पनि जरुरी छैन। नेताहरू सबैले देशको नीति परिवर्तन गरेर राज्य व्यवस्थालाई परिवर्तन गर्दै समृद्ध नेपाल निर्माण गर्ने आफ्नो प्रतिबद्धताका साथ आउनु भएको छ। यसमा कुनै शंका नगरौँ, किनभने हाम्रा सबै नेताहरू उत्तिकै सम्माननीय हुनुहुन्छ। तर म एउटा कुरामा चाहिँ तपाईसँग सहमत छु र यो अबको युवा पुस्ताको चुनौती हो भन्ने कुरा मैले के बुझेको छु भने हामीले व्यवस्था परिवर्तन गर्यौं, दस्तावेजमा धेरै कुरा परिवर्तन गर्यौं, तर हाम्रा काम गर्ने शैलीहरू परिवर्तन गर्न जरुरी छ। यो चाहिँ सामान्य प्रशासनिक कामदेखि लिएर हाम्रा नीति निर्माणसम्मका कामका रूपहरू परिवर्तन गर्न पर्ने जरुरी छ र हिजोका अभ्यासहरूलाई पुनः संरचना गर्न जरुरी छ। त्यसकारणले हामीले परिणाम पाउने कुरामा केही कमजोरी भएका छन्। यो कुरालाई सच्याउँदै अगाडि बढ्नका लागि अब हामी युवाहरू जो चाहिँ यो देशको नेतृत्व गर्ने अभिलाषाका साथ अगाडि गएका छौँ। हामी आफू नेता हुने कुरा भनेको चाहिँ जनताको चाहना जतिसक्दो धेरै ठूलो समूहको प्रतिनिधित्व गरेर हामी नेता स्थापित हुने हो। अब हिजोको जस्तो कुनै एउटा जुलुस एउटा चाहिँ समूहको प्रतिनिधित्व गरेर यो देशको यो चाहिँ आजको ग्लोबलाइजेसनको समयमा त्यसको नेतृत्व हुन सम्भव छैन। त्यसकारणले नयाँ काम, नयाँ परिपाटी र नयाँ व्यवस्था अनुसार समृद्ध देश निर्माण गर्नका लागि हामी युवाहरूले भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुपर्छ र अग्रज नेताहरूले मा भएको सकारात्मक कुराहरूलाई लिँदै र उहाँहरूका कमजोरीलाई खबरदारी गर्दै अगाडि बढ्ने कुरामा म सहमत छु। ओके दिनेश खनालजी, अब कार्यक्रमको अन्त्यतिर पुग्यौं हामी र युवाहरू नेपाली कांग्रेस मात्रै होइन नेकपा भित्रका पनि युवाहरू एक ठाउँमा आउनुपर्ने स्थितिको सिर्जना भयो भनेर सुनिताजीले भनिसक्नु भएको छ। अबको चाहिँ निकास भनेकै विदेशबाट नेपाल आउने युवाहरू नेपालमै रहेका बुद्धिजीवी बेरोजगार युवाहरूलाई एक ठाउँमा राखेर र विश्वका विभिन्न युनिभर्सिटीहरू विभिन्न ठाउँमा हाम्रा एकदमै एक्सपर्ट युवाहरू बन्छन्, व्यक्तित्वहरू बन्छन्, उहाँहरूलाई नेपालमा फर्काएर अब पहिले जति पनि होल्ड रहेका बन्द भएका कम्पनीहरू छन् तिनीहरूलाई पुनः चाहिँ सञ्चालनमा ल्याएर हाइड्रो पावरतिर लगानी गरेर कृषितिर बढी चाहिँ केन्द्रित चाहिँ अलिकति लगानी केन्द्रित पारेर अगाडि बढ्ने कि नबढ्ने, अब यो राजनीतिक खिचातानीबाट माथि आउने कि नआउने कति प्र्याक्टिस गर्नुहुन्छ राजनीतिक? अब यो खेती सकिएन भने अब यो महामारीले पनि देखाइदियो जाँदै ओके ठिक हो। तपाईँले भन्नुभएको आजको समस्या भनेको शिक्षा, स्वास्थ्य, रोजगार, यो तीन क्षेत्रमा हामी फड्को मार्न अत्यन्त जरुरी छ। यसको लागि सम्पूर्ण हामी नेपालीहरू एकठा हुनुपर्छ र अहिले मैले भने यो हाम्रा नेताहरू हरेक पार्टीका, म मेरो पार्टी मात्रै भन्दिनँ, सबै पार्टीका नेताहरूको सङ्घर्षको त्यो क्षण सम्झिँदै गर्दा म सबै नेताहरूलाई सम्मान गर्छु। जुन नेताहरूको हिजो सङ्घर्ष हुनुहुन्छ उहाँहरूको योगदान
उहाँहरूको इमान्दारिताप्रति कुनै शङ्का छैन, म सम्मान गर्छु हरेक पार्टीका। तर सङ्घर्षपछि जब परिणाम आउँछ, आन्दोलनपछिको उपलब्धिपछि जब सत्तामा जानुहुन्छ, हरेक नेताहरूको त्यो शैली, त्यो क्रियाप्रति म एकदमै उहाँहरू सन्तुष्ट छैन, मेरो आफ्नो पार्टी पनि उहाँहरू पनि। र अहिले मैले भने सामान्य गल्ती भयो, त्रुटि सच्याउने हो। समग्र उल्टो बाटो गएको सच्याएर मात्र हुन आमूल परिवर्तनको आवश्यक छ। हाम्रो नेताहरूको शैली र उहाँहरूको प्रवृत्तिलाई आमूल परिवर्तन गरेनौँ भने हाम्रो भविष्य, हाम्रो मात्रै होइन, हाम्रो आउने सन्ततिहरू छ, भविष्य अन्धकार छ। त्यसैले मलाई के लाग्छ भने यो सङ्कट, यो महामारीको सङ्कट छ, जुन कोरोनाको सङ्कट छ र सिमानाको कुरा छ, यो टुङ्गिएपछि नेताहरूलाई खबरदारी गर्नु जरुरी छ। यो बाटो तपाईँहरू हिँड्नुहोस्, होइन भने आमूल परिवर्तन हुन्छ। अहिले तपाईँले भन्नुभएको जस्तो आज एउटा व्यक्ति कहीँ उभिँदै गर्दा हाम्रो 50औं वर्ष योगदान गरेका पार्टीको भन्दा बढी मासु जान्छ त के लाग्यो? एउटा सामान्य एउटा व्यक्ति एउटा उभिँदै गर्दा हेर्छ, नेकपा नेपाली कङ्ग्रेस त्यत्रो सङ्घर्ष गरेका पार्टी हो, उनीहरूसँग अन्त जनता आज उनीहरूसँग बढी गइसक्यो, के लागि? जनताहरू किन निराश यति? त्यो बुझ्न पर्दैन। त्यसैले किन अब नेताले सोच्ने बेला आएको छ। ओके, सोच्ने बेला आएको छ र भूभाग पनि फिर्ता ल्याउनु पर्ने ठुलो चुनौती छ। त्यसैले अघि मैले भने अहिले हामी प्रधानमन्त्रीलाई अत्यन्त सहयोग गर्न जरुरी छ। हामी एक ठाउँ हुन जरुरी छ। नेपाली कङ्ग्रेस एक ठाउँमा हुन्छ, प्रधानमन्त्रीलाई सहयोग गर्छौँ। प्रधानमन्त्रीले एक्लै पनि सक्नुहुन्न। मैले हाम्रो नेताहरूलाई भनेको छु कि नेपाली कङ्ग्रेसलाई लिड गरिदिनुपर्छ। समग्र देशलाई एक ठाउँ ल्याउने काम प्रतिपक्षले गर्नुपर्छ। सरकारलाई यो इस्युमा साथ दिनुपर्छ। यो सङ्कट पार गरेपछि नेताहरूले सही ढङ्गमा जानुपर्छ र अहिले विदेशमा रहेका युवाहरूलाई तत्काल ल्याउने प्रक्रिया सुरु गर्नुपर्छ। अस्ति उहाँले भन्नुभयो, अस्ति प्रधानमन्त्रीको उहाँको कुराले त प्रक्रियामै जाने अवस्था छैन। अहिलेसम्म के भयो? यत्रो आज कति दिन भयो भन्नुहोस् त? आज करिब 60 दिन भयो। मलाई मैले 20 सेकेन्ड दिएँ सुनिताजी। ओके, 20 सेकेन्ड दिएँ मैले तपाईँलाई। अब चाहिँ सिमाना फिर्ता, जुन सिमानाको विवाद छ यो टुङ्गिन्छ नि, होइन? हाम्रो जुन भूभाग छ त्यो फिर्ता आउँछ नि छिटै चाँडै, विश्वस्त दिलाइदिनुहोस्। अवश्य पनि हामी अगाडि बढिसकेका छौँ। अब हाम्रो चाहिँ नेपालको नक्सा हाम्रो देशले संविधान संशोधन मार्फत निशान छाप पनि परिवर्तन गर्ने निर्णय गरिसकेको यो अवस्थामा म के कुरा भन्न चाहन्छु भने भारत चाहिँ हाम्रो देशको मित्र राष्ट्र हो। मित्र राष्ट्रका रूपमा मैले अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यम मार्फत, अब क्षेत्रीय शान्तिलाई चाहिँ कायम गरेर मात्रै तिमी अगाडि बढ्यौ भने तिम्रो पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा खालको मान हुने हो। तपाईँ कुन कुन देशसँग लड्छौ? आज पाकिस्तानसँग त्यस्तै छ, श्रीलङ्कासँग त्यस्तै छ, मालदिवसँग त्यस्तै छ, चीनसँग त्यस्तै समस्या छ। त्यस कारणले क्षेत्रीय शान्ति कायम गरेर अगाडि बढ्नुको विकल्प भारतसँग छैन। नेपालले एउटा प्रक्रियाबाट अगाडि बढाइसकेको छ, जुन कुरा अब यति धेरै अन्तर्राष्ट्रियकरण भइसके तापनि अझ पनि वैज्ञानिक र नियमनकारी निकायहरू मार्फत नै कूटनीतिक माध्यमबाट नै समस्याको समाधान गर्नका लागि भारत सरकारले सहयोग गर्छ भन्ने विश्वासका साथ नेपाल सरकार प्रतिको यो भरोसा हो र हामी आफूप्रतिको भरोसा हो। किनभने मैले अस्ति पनि भनेको थिएँ एउटा सञ्चार माध्यममा, यो चाहिँ आज कति लाख सेना छन् भन्ने कुरा होइन। हामी नेपालीहरू हिजोको इतिहास पनि केलाउँदाखेरि के कुरा सत्य साबित भएको छ भने हामी 3 करोड जनता 3 करोड नै सेनाका रूपमा तयार हुन जति बेला पनि तयारी अवस्थामा छौँ। यो समस्या अब समाधान हुनुको कुनै विकल्प छैन। ओके, थ्याङ्क यू। र हामीसँग नेकपाकी प्रभावशाली युवा नेत्री सुनिता बराजी र त्यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता भन्छु म दिनेश कोइरालाजी, दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicnepal@gmail.com र याचबी ताम्राका.voicnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। म याचबी ताम्राकार बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।